How to get friends on Snapchat. Namaskar sathiharu, aaja hami yes video ma Snapchat ma friends kasari banaune bhanne tarfa tira lagna gairheko chhau. Tei bhera video lai dhyan diera antyasamma heridinu hola. Yadi tapai Snapchat app ma naya sathi khojdai hunuhuncha ra add garna chahanuhuncha bhane chai tapai Snapchat account khulnuhos. Snapchat khulisne bittikai tapaile top right ma raheko plus wala profile icon dekhnuhuncha. तपाईं त्यो अकाउन्टमा गएपछि तपाईंले आफ्नो साथीहरु एड गर्न सक्नुहुनेछ र अरु साथीहरुलाई पनि यहाँबाट सिम्पली एड बटनमा थिचेर फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ त्यो व्यक्तिले हजुरहरुको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेपछि तपाईंले यहाँबाट सिम्पली च्याट गर्न सक्नुहुन्छ उनीहरु सिम्पली हाम्रो फ्रेन्ड्समा गएर बस्छ यसरी नै हजुरले आफ्नो फ्रेन्ड्स बढाउन सक्नुहुन्छ स्न्यापच्याटमा आशा राख्दछु कि हजुरलाई यो भिडियोले एकदमै मदत गर्यो मदत गरे भने चाहिँ च्यानललाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला